Well, hello there everyone. Welcome back to our channel Gurkha Army Updates. आजको भिडियोको टाइटल रहेको छ मेडिकल टेस्ट सेन्ट्रल सेक्सन. तर भिडियो स्टार्ट गर्न भन्दा पहिला चाहिँ आजको भिडियोको स्पोन्सरको बारेमा म थोरै कुरा गर्न चाहन्छु है. Our video sponsor is SK Blogs है. SK Blogs means Sangeet Timal Sinha and Chidit Timal Sinha Blogs है. Travel diaries and more. यिनीहरुको बारेमा जान्नको लागि मैले हल्का डिटेल दिएको छु है. Like blogs of different famous places, drone shots, best ways to travel हैन. ट्राभलर एक्सप्लोरर यिनीहरु सबै चीज गर्छ. यिनीहरुले आउनुस् थोरै यिनीहरुको डेमो हेरौँ है यिनीहरुको ब्लगको. Okay, those were some quite amazing shots है. SK Blogs links in the description guys. गएर सब्स्क्राइब बटनलाई थिचिहाल्दिनु है. दामी भिडियोको लागि. अब नेक्स्ट अप चाहिँ हामी आफ्नै भिडियोमा जाउँ है. सुरुमा चाहिँ हाम्रो मेडिकल टेस्टमा आउँछ इलेक्ट्रोकार्डियोग्राम ECG भन्ने हैन. सबैलाई थाहा छ ECG भनेको. यो भनेको चाहिँ अब हजुरको एब्नर्मलिटी के हुन्छ नि हार्ट बिट र इलेक्ट्रिक पल्सहरुले चाहिँ हजुरको बडीमा चाहिँ के कसो गरिरहेछ त त्यो चेक गर्ने है. यो चाहिँ जस्ट रेगुलर चाहिँ हजुर चाहिँ अब गएर चेक गरेर राख्नु पर्ने हुन्छ हैन. त्यही भएर यसलाई चाहिँ रेगुलारिटी दिनु हप्तामा हैन. त्यस्तै गरेर हामी नेक्स्ट अपमा जाउँ. नेक्स्ट अपमा ब्लड प्रेसर थाहै छ हजुरलाई 120/80 है. 130 140 क्रस हुन भएन. एकदम राम्रोसँग आफ्नो डाइट प्लान गर्नु होला है. राम्रोसँग ब्लड प्रेसरको ध्यान दिनु होला है. त्यति नै भन्छु म चाहिँ आफ्नै तरिकाले ख्याल गर्नु होला. त्यसै गरेर फङ्सनल टेस्ट है. यसको भिडियो हेर्नु भएको छैन भने चाहिँ म माथि डिस्क्रिप्सनमा चाहिँ लिंक दिन्छु है. माथि चाहिँ कार्डमा पनि लिंक दिन्छु हैन. त्यसै गरेर हजुरले चाहिँ यो हजुरको के हातहरु कसरी चल्छ कतिको छ स्ट्रेट हैन कता के कसो हैन सबै कुरा चाहिँ हजुरको चाहिँ एकदम राम्रो हुन पर्ने छ है. त्यो चाहिँ टेस्ट हुन्छ फङ्सनल टेस्टमा चाहिँ जस्तै हातको मुभमेन्टहरु है हात सिधा छ कि छैन खुट्टा सिधा छ कि छैन है टोले हिन्ने है. मैले सबै चाहिँ त्यो भिडियोमा दिएको छु. माथि कार्डमा गएर त्यो लिंकलाई थिचेर हेर्न सक्नुहुनेछ. त्यसै गरेर नेक्स्ट अपमा जाउँ हामी है. नेक्स्ट अपमा आउँछ हाम्रो आँखाको टेस्ट हैन. आइज टेस्ट हुन्छ. आइज टेस्ट भनेको हजुरलाई थाहै छ. हजुरले ARO AK रिजनल सेलेक्सनमा पनि गरिसक्नु भएको छ. त्यसै गरेर हजुरको चाहिँ आँखाको चेक पनि आँखा पनि चेक हुन्छ है त्यो प्रोसेसमा हैन. त्यसै गरेर आफ्नो आँखालाई ध्यान दिनु होला. धेरै डिजिटल कुराहरु चाहिँ धेरै नचलाउनु होला. त्यसै गरेर आउँछ अलिकति गाह्रो अडियोमेट्री टेस्ट है. अडियोमेट्री टेस्ट भनेको चाहिँ अडियो बजाउँछ हैन. अडियो बजाल्छ हजुरले चाहिँ सुनेर कामहरु गर्नुपर्ने हुनेछ है. यो चाहिँ अलिकति गाह्रो हुन सक्छ. तर जस ट्रेनिङ सेन्टरहरुमा पनि यो चाहिँ हुन्छ नि लागू गरिराखेको हुन्छ. त्यही भएर यो चाहिँ गर्नु पर्यो. अनि एसेहरु लेख्न यताउता गर्न पनि अलिकति सिकिराख्दाखेरि चाहिँ हजुरलाई राम्रो हुन्छ है. किन नजिक आइसक्यो दिनहरु. त्यसै गरेर आउँछ कलर ब्लाइन्ड टेस्ट. मैले नभन्न पर्ला किनभने ARO कटाएर जानुभएको भने DRO मा हजुर पक्कै नै कलर ब्लाइन्ड टेस्टमा पास हुन सक्नुहुन्छ. 7 13 16 8 12 9 है हेरेर चाहिँ अब आफूले भन्ने हो. कलर ब्लाइन्ड टेस्ट यदि कलर ब्लाइन्डनेस छ भने ARO नै पास हुँदैन त्यो मान्छे हैन. त्यसै गरेर लास्ट बट नट द लिस्ट यो चाहिँ अलिकति अप्ठ्यारो पर्ने कुरा छ. यो चाहिँ रिप्रोडक्टिभ सिस्टम टेस्ट हो है. रिप्रोडक्टिभ सिस्टम टेस्टमा हजुरको पिनस हैन. त्यसै गरेर हजुरको चाहिँ पाल्स छ कि छैन भनेर एनसहरु हैन पिनसहरु अनि टेस्टिकल्स भनेको चाहिँ पिनस तल भएको दुईटा टेस्टिकल्स छ कि छैन त्यो हेरेर छामेर चाहिँ हजुरको चाहिँ हेर्छ हैन कस्तो छ के छ कुन चाहिँ तल छ कुन चाहिँ माथि छ त्यो सबै चाहिँ इभ्यालुएट गर्छ. अनि यति गरेपछि हजुरको मेडिकल चाहिँ सकिन्छ. यदि सबैमा ध्यान दिनु भयो भने चाहिँ हजुरले मेडिकल आनन्दले पास गर्न सक्नुहुन्छ. आजको भिडियो यति नै थियो गाइज. थ्यांक्स फर वाचिङ. यदि मन परेमा लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु नबिर्सिनु होला र SK ब्लग्सलाई पनि सब्स्क्राइब गरिदिनु होला.